डाक्टरसँग सल्लाह गरौँ, त्यस पछाडि चेकअप गर्न लानु पर्ला। अहिले म पाएको खुसी त होली ऊ त्यहाँ खुसी भए पनि नभए पनि अब फर्काएर ल्याउन सकिन्न क्यारे। यो तिलरी भन्ने कुरा हामी स्वाहिनी मान्छेको सौभाग्य हो, यसलाई गलाबाट कहिल्यै नउतार्नु। बडो ठिक ज्यान छ त्यो इन्सपेक्टर साहब। होइन, उनले अपहरण नै त गरेका होइनन् होला इन्सपेक्टर साहब। केस त उसैको नाममा दर्ता भएको छ। भोलि तिमीलाई भेट्न दिने भनेको छ, अफिस समयमै जाने। अहिले नै किन हतार गर्नु पर्यो र? यस्तो कुरोमा हतार गरेकै राम्रो, स्कुल जाने उमेर पनि त भइसक्यो नि। धेरै दिन तिमीसँग बसेर नखाएको। ए खाऊ, खानुपर्छ। किन पिर गर्छु भने शिशिरलाई छुटाउँछु, म छुटाउँछु शिशिरलाई। खाऊ खाऊ। अब धेरै नखाउ होला। भर्खर त चार बोतल सिकिँदैछ। शिशिरको चिन्ता नलिऊ सारे नानी, म छुटाउँछु। म
हजुर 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 बाथरूम जाने लगा दी थे सैलानी को धोखा खुले रहे नया लगे फिर न था ले बिचारी सैलानी नानी सोनी थी कहाँ लुटू पुटू करती ठुली गई तेरी गई और ये तो जन एक कोई बारे की चाह बिचारी नया लगे राव था ढोका तो मैं लगा रखा है कि थे फिर अगे ढोका खुले झुटो खबर सुन्नु रहेछ नेताजी उता जिल्ला जानु भएछ हामीसँग किन ढाट्नुहुन्छ भोजराजी जिल्ला जाने वातावरण हुँदा त नजाने मान्छे अहिले जानु भयो होला त मैले त पुष्करनाथजीको अपहरण केसमा उहाँका कार्यकर्ता शिशिरजीलाई थुनामा राखेको सुनेको छु नि यो खबर त गलत होइन होला नि बजराज्यू अब यता सोच्यो उता सोच्यो उसै माथि मात्र शङ्का जान्छ अस्ति नै पनि तपाईँ भए होला उसले नेताजीले त्यत्रो धम्की दिएर गए होइन र अनि धम्की दिँदैन कसैले अपहरण गरिहाल्छ भन्न मिल्छ र के थाहा हात्तीको देखाउने दाँत एउटा खाने दाँत अर्को भने छ हाम्रो पार्टीको कार्यकर्ता भएर अर्को पार्टीको काम गर्थ्यो कि यहाँ कसको केही विश्वास छैन तर पत्रकार महोदय यो कुरा चाहिँ नछापिदिनु होला नेताजीलाई अप्ठ्यारो पर्छ मारिदिन पनि के बेर बरु यसो गरौँ यो एक दुई तिन चार पाँच यो 5,000 छ नि दक्षिणा सम्झेर लिएर जानुहोस् न राख्नुहोस् न अब त सुध्रिनुहोस् बजराजी तपाईँहरू अझै पनि किन्ने र बेच्ने खेल खेल्न छोड्नु भएको छैन सबै पत्रकारहरू बिकाउ हुँदैनन् बजराजी ठिकै छ तपाईँको आफ्नो बाध्यता होला अरे तपाईँको खबर मैले नछापाउन अरे तर भोजराजी सबै पत्रकारहरू कलममा मसी जमाएर चाहिँ बस्ने छैन यो देशमा पत्रकार पनि सुध्रिन थालेछन् बा नमस्कार इन्सपेक्टर सर नमस्कार तपाईँ आउनु भयो मैले तपाईँलाई आफ्नै जोखिममा शिशिरसँग भेट गर्न लागेको हो तपाईँलाई 10 मिनट मात्रै समय दिन्छ अब ल उहाँलाई शिशिरसँग भेट गराइदिउँ धन्यवाद एक मिनट त्यो के हो हजुर यो टिफिन अलिकति खानेकुरा ल्याइदिएकी थिएँ सर तपाईँ यो टिफिन क्यारियर भित्र लानु पाउनुहुन्न यसलाई यहीँ छोडिदिनुहोस् तर इन्सपेक्टर साहब प्लिज मैले भने नि यसलाई यहीँ छाडिदिनुहोस्
के भयो शिशिर? तिम्रो तिम्रो यस्तो अवस्था जीवनमा यो पनि भोग्नुपर्ने लेखेको रहेछ निधारमा। नरौ सका, बरु भन तिमीलाई कस्तो छ? मुटु मुटु बिनाको शरीर कस्तो हुन्छ शिशिर? धेरै शास्ति दिन्छ नि जेलमा कसैले माया गर्छ। पुछताछ गर्छ, म अपराध कबुल गर्थिन, उनीहरूले जिउमा भूत बजार्छ। के अब यहाँबाट निस्कने कुनै उपाय छैन? अब हेरौँ कति दिनसम्म राख्छन्। अनि खाना खायौ तिमीले? अनि तिमीले खाए एउटा रोटी चनाको झोलसँग? मैले तिम्रो लागि टिफिन ल्याइदिएकी थिएँ, भित्र ल्याउनैदिएन। तिमीलाई मनपर्ने खसीको पक्कु बनाएर ल्याएकी थिएँ, सखा यो जेल हो, यहाँ नमिठो खाने बानी बसाल्नु पर्छ। मिठो त घर आएपछि खाउला। आफ्नो ख्याल राखे, सकभर आँसु नबगाउने। खुसीका सबै शिशिर मेरो पनि त आफ्नो मान्छे हो, मलाई पनि त चिन्ता लाग्छ। अनि भेट भयो त तपाईँ साहबसँग? कस्तो छ उहाँलाई? सखा किन फेरि किन भयो कि? केही नसोध्नुहोस् दिदी, केही नसोध्नुहोस्।
उनको स्थिति ठीक छैन। हे भगवान, कसैले त मद्दत गरोस् मेरो। उनी अपराधी होइन दिदी, उनी अपराधी होइन। धैर्य गर सालिना, धैर्य गर, म छु नि, म गर्छु, म केही न केही अवश्य गर्छु। कहिले गर्नुहुन्छ विनाजु, कहिले? आज आज भन्दा भन्दै यतिका दिन भइसक्यो। तपाईँले देख्नु भएको छ उनको हालत, मैले हेरेर आएकी छु। ओठमा क्वालिटी परेको छ, अनुहारभरि नील धाम छ, एउटा सुकुलमा रात बिताउनु पर्छ। खानामा चनाको तरकारीसँगै एउटा रोटी खान्छन्। मेरो मान्छे थुनिएको छ विनाजु, मेरो मान्छे, तपाईँको होइन। त्यसैले तपाईँले धैर्य गर्न सक्नुहुन्छ, तर म कसरी धैर्य गरौँ? पीडा त मलाई हुन्छ विनाजु, तपाईँलाई होइन। मुटु मेरो बोल्छ, अरूको होइन। सखा, शिशिर मेरो पनि त आफ्नो मान्छे हो, मलाई पनि त चिन्ता लाग्छ। तर हेर, यो कानुनी दाउपेच हो, अलिकति समय त लागिहाल्छ। म भोलि नै आइजी साहबसँग भेट्ने कोसिस गर्छु। हेलो हेलो भोजराज अङ्कल, नमस्कार, म स्वागता। ए नमस्ते नानी, नमस्ते। के छ तिम्रो हालखबर? राम्रै छ होला होइन? अनि पढाइ त राम्रोसँग चल्दैछ होला नि? हजुर अङ्कल। अङ्कल बाबालाई पाउन? उहाँ त जिल्लातिर पो जानुभएको छ त। जिल्ला जानुभएको छ कहिले अङ्कल? त्यस्तै भयो एक हप्ता जति। मैले हिजो पनि फोन गरेको थिएँ अङ्कल, श्यामले फोन उठाएको थियो, उसले त बाबा बाहिर मिटिङमा पो जानुभएको छ भन्थ्यो त। फेरि आज हजुर बाबा जिल्ला जानुभएको छ भन्दै हुनुहुन्छ, कुरा के हो अङ्कल, साँच्चै भन्नुहोस् न। हेलो अङ्कल, के भयो हजुरलाई, किन चुप लाग्नु भएको? बाबा कहाँ हुनुहुन्छ भन्नुहोस् न अङ्कल। स्वागत है नानी, नेताजीको बाबाको अपहरण भएको छ नानी, अपहरण भएको छ। तो मोड़